नमस्कार आत्मीय मित्र सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागतम अभिवादन अभिनन्दन प्रकट गर्दछु। म लक्ष्मण भण्डारी, मेरो स्वागतम स्वीकार गर्नुहोस्। प्रिय मित्र, सम्पत्तिको सार्थकता कस्तो अवस्थामा हुन्छ? हामीले जे जति धन सम्पत्ति रुपैयाँ पैसा जम्मा गर्दछौँ त्यसको औचित्य के हो? त्यसलाई कसरी प्रयोग गर्ने? कति बेला हामीले आर्जन गरेको सम्पत्ति अर्थपूर्ण हुन्छ? आउनुहोस् आज यही विषयमा सत्सङ्ग गरौँ। सत्सङ्गको विधिवत आरम्भ गरौँ। प्रिय मित्र, आउनुहोस् एउटा सुन्दर दृष्टान्तबाट आजको सत्सङ्गको श्री गणेश गरौँ। एकपटक कतै एउटा किसान बस्दथ्यो। उसको आफ्नो कुनै जमिन थिएन। त्यसैले एकजना भूमिपतिको जग्गा अधिया कमाएर उसले आफ्नो गरजोट टारिरहेको थियो। एक दिन त्यो किसानले हलो जोतिरहेको थियो। यसैबीच हलोको फाली जमिन मुनि राखिएको एउटा वस्तुमा गएर ठोकियो। किसानले जमिन मुनि हलो जोत्ने क्रममा फेला परेको त्यो भाँडो घरमा लिएर गयो। भाँडो आफैमा निकै अनौठो थियो। एकपटक किसानले त्यो भाँडोमा एउटा स्याउको बिरुवा राखेको थियो। हेर्दा हेर्दै त्यहाँ 100वटा स्याउका बिरुवा तयार भए। त्यस भाँडोमा जे राखिन्थ्यो त्यस वस्तुको सङ्ख्या बढेर 100 गुणा पुग्दथ्यो। त्यसैले त्यो भाँडो जादुको भाँडो थियो। किसानले उसको घरमा रहेका प्राय सबै वस्तुहरूलाई त्यस भाँडोमा राखेर 100औं बनाएको थियो। त्यही भाँडोको करामतमा उस सामान्य किसानबाट धनी व्यक्तिमा रूपान्तरित पनि भयो। त्यो किसानसँग अब कुनै पनि वैभवको अभाव थिएन। समय बित्दै गयो। समय क्रमसँगै जादुको भाँडो सम्बन्धी समाचार सबैतिर फैलियो। धेरै मानिसले त्यो जादुको भाँडोका बारेमा थाहा पाए। किसानले जसको जमिन कमाइरहेको थियो त्यस जमिनको मालिकले पनि जादुको भाँडोबारे जानकारी नपाउने कुरै भएन। जमिन मालिक आएर किसानसँग भएको त्यो जादुको भाँडो लिएर गयो। मेरो जमिनमा फेला परेको यो भाँडो मेरै हुन्छ, यस्तो किसिमको सोच जमिन मालिकको थियो। अनि जमिन मालिकको यो तर्कलाई खण्डन गर्ने उपाय पनि किसानसँग थिएन। उसले रोकथाम गर्ने कोसिस पनि गरेन। जमिन मालिकले अब आफ्नो जमिनको भाँडो आफ्नै भएको भन्ठानेपछि लिएर गयो, घरमा पुर्यायो। यद्यपि जमिन मालिकसँग कुनै कुराको अभाव थिएन, तैपनि उसले आफ्नो घरमा भएका सबै कुरालाई त्यस भाँडोमा राखेर पर्याप्त बनायो। त्यस जादुको भाँडोबाट तयार भएका 100औंको सङ्ख्याका वस्तु र सामग्रीहरू थन्क्याउनका निमित्त अब त्यस जमिन मालिकले एउटा छुट्टै घर नै निर्माण गर्नु पर्यो। उसलाई आवश्यक पर्ने सम्पूर्ण सुख सुविधाका सामानहरू त्यही भाँडोको सहारामा 100औंको सङ्ख्यामा विस्तारित पनि भए। सम्पूर्ण जनसामान्यले थाहा पाइसकेको जादुको भाँडोको बारेमा त्यस देशका राजाले थाहा नपाउने भन्ने पनि भएन। अति नै चर्चा चलेपछि राजा आफै आएर त्यस जमिन मालिकसँगको जादुको भाँडो खोसेर लिएर गए। मेरो जमिनमा फेला परेको यो भाँडो मेरै हुन्छ भन्ने जमिन मालिकको तर्क, तिम्रो जमिन पनि त आखिर मेरै राज्यमा छ नि, त्यसैले यो त राजाको हुन्छ भन्ने राजाको तर्कका अगाडि थप कमजोर भयो। राजाले जादुको भाँडो आफैले लिएर गए। अब राजाको अगाडि के लाग्दैन। राजाले दरबारमा गएर उनलाई सबैभन्दा मन परेको हिराको हार त्यस भाँडोमा राखिदिए। उनकै अगाडि जादुको भाँडोले उनलाई 100वटा त्यस्तै हिराका सुन्दर हारहरू उत्पादन गरिदियो। राजाका मन पराइएका जे जति विषयहरू, सामग्रीहरू र वस्तुहरू थिए सबैलाई त्यस भाँडोमा राखियो र 100औंको सङ्ख्यामा विस्तार पनि गरियो। प्रिय मित्र, राजासँग अब कुनै पनि वस्तु त्यस भाँडोमा राख्नका लागि बाँकी रहेनन्। अचानक उनको मनमा एउटा यस्तो कुरा आयो, यो कस्तो भाँडो होला? अब म आफै यसभित्र पसेर हेर्नु पर्यो। म धेरै भएँ भने त अझ ठुलो सङ्ख्यामा एकैपटक यी 100औंलाई पनि 100औं बनाउन सक्छु। जति पनि सामग्रीहरू छन् म यी सबैलाई 100औं बनाउन सक्छु। म 100 जना भएँ भने त त्यसपछि त म संसारभरि व्याप्त हुन सक्छु। धेरै राज्यको राजा हुन सक्छु।
एकैपटक विश्व साम्राज्य मेरो अधीनस्थ हुन सक्छ। यति सोचेर राजा त्यस भाँडोमा प्रवेश गरे। उनले त्यो भाँडोभित्र रहँदा अरू केही पाएनन्। जसै बाहिर निस्के उनका अगाडि उनी जस्तै 100 राजाहरू तयार भएर बसेका थिए। सयौं राजाहरूलाई देखेर उनी आश्चर्यचकित भए। आफू जस्तै राजाहरू यसअघि उनले कहिल्यै पनि देखेका थिएनन्, पहिलो पटक देख्दैछन्। उनी जादुको भाँडोभित्र प्रवेश गर्नुभन्दा पहिला आफूले जुन श्रीपेश लगाएका थिए त्यो आफूले लगाएको श्रीपेश खोलेर आफ्नो निजी सुरक्षा गार्डलाई जिम्मा लगाएका थिए। उनको राजगद्दी पनि खाली थियो। त्यस जादुको भाँडोबाट बाहिर निस्किएर उनले सबैभन्दा पहिले श्रीपेश लगाउनु पर्यो भनेर सुरक्षाकर्मीतिर हात बढाए। उनीसँगै एकैपटक सयौं नयाँ राजाहरूले पनि हात अघि बढाए। सुरक्षाकर्मी पनि बिचरा अक्क नबक्क भयो। अब कुन चाहिँ राजालाई दिने? यो कुन चाहिँ राजाको श्रीपेश हो के थाहा? सबै उस्तै छन्, सबै एउटै अनुहारका छन्। कुन चाहिँको रेखदेख गर्ने, कुन चाहिँलाई राजगद्दी दिने? त्यो सुरक्षाकर्मी पनि अकमक्क पर्यो। बिचरा सयौंलाई एउटा सुरक्षा गार्डले कसरी सुरक्षा गर्न सक्थ्यो र? उसको श्रीपेश एकैपटक खोज्न 100 राजाहरू आए। ऊ सम्हालिन पनि गाह्रो भयो। ऊ स्वयंको सुरक्षाको समस्या भयो। प्रिय मित्र, स्थिति भयानक देखेपछि त्यो सुरक्षा गार्ड पनि श्रीपेश त्यही छोडेर कुलेलम ठोक्यो। अब ती राजाको सुरक्षा कसले गर्ने? एउटा श्रीपेशका लागि अब ती 100 जना राजाहरू छिनाझप्टी गर्न पो थाले। एउटा राजगद्दीका लागि उनीहरू परस्परमा लड्न थाले। उनीहरूका बीचमा गद्दी र श्रीपेशका नाममा सुरु भएको युद्धले भयानक रूप लियो। हेर्दा हेर्दै आपसी मारामार र झगडामा ती सबै राजाहरूको देहान्त भयो। सबै मरे आपसी लडाइँमा झगडामा। राजाको भव्य दरबार मसान घाटमा बदलियो एकाएक। प्रिय मित्र, रगतको खोलो बगेको थियो त्यहाँ। राज्यका अरू सैनिक र उच्च पदस्थ कर्मचारीहरू आउन ढिलो भएको थियो। उनीहरूका अगाडि उस्तै अनुहारका 100 राजाहरूका मृत शरीर र रगतको नदी सिवाय अरू केही पनि थिएन। जुन श्रीपेशका लागि ती राजाहरू लडेका थिए, लोभिएका थिए, उनीहरूका मृत शरीर नजिकै एउटा कुनामा त्यो श्रीपेश मिल्किरहेको देखिएको थियो। जुन भाँडोमा बस्दा एक राजा 100 बदलिएका थिए, त्यो जादुको भाँडोले अलि परबाट मृतकहरूप्रति फर्किएर खुच्चिङ गरिरहे जस्तो लाग्दथ्यो। त्यो विभत्स दृश्य हेर्न आएका सबै मानिसहरूले जादुको भाँडोको करामत राम्ररी देख्ने मौका पाएका थिए। त्यति बेला त्यहाँ आएका सबैले त्यस भाँडोका बारेमा थाहा पाइसकेका थिए। लगभग सबैले मनमनै त्यस भाँडोमा राखेर आफ्ना सामग्री र आफ्ना सम्पत्तिहरूलाई पनि सयौं बनाउने, अथाह बनाउन पाए हुन्थ्यो भनेर सोचेका पनि थिए। जुन किसानले हलो जोत्दाखेरिमा त्यो जादुको भाँडो फेला पारेको थियो, ऊ अभावमा थियो। प्रचण्ड गरिबीकै कारण उसले अर्काको जमिन कमाइरहेको थियो। त्यति गर्दा पनि उसले मन फुकाएर खान लाउन र पस्न पाएको थिएन। रात दिनको कठोर श्रमले आर्जन गरेको कमाई पनि जमिन मालिकलाई आधा दिनुपर्ने कारणले गर्दा उसको जीवन केवल चल्नका लागि मात्रै चलेको जस्तो लाग्दथ्यो। सायद प्रकृतिले यही देखेर उसलाई जमिन जोत्ने क्रममा त्यो भाँडो उपलब्ध गराएको हुनुपर्दछ। त्यही भाँडोका कारणले आफ्नो सामान्य आवश्यकता पुरा गर्ने अवस्थामा ऊ पुगेको थियो। जमिन मालिक र राजाले चाहिँ उसले त्यो भाँडोबाट धेरै कुरा पाउन सकेन, किनकि उसँग त्यस भाँडोमा राख्नका लागि पर्याप्त विषयवस्तु पनि थिएनन्। आफूसँग जे थिए तिनै वस्तु न उसले राख्यो। उसँग धेरै नभएका हुनाले धेरै वस्तु राख्ने कुरा पनि भएन। आफूसँग जे थिए तिनीलाई सयौं बनाएको थियो उसले। जे होस्, यति गर्दा पनि उसका अभावहरू पुरा भएका थिए। ऊ जमिन मालिक आएर त्यो जादुको भाँडो लिएर जाँदा पनि खासै दुखी भएको थिएन। प्रिय मित्र, राजासँग कुनै कुराको अभाव थिएन, न त त्यो जमिन मालिकसँग नै कुनै कुराको अभाव थियो। जमिन मालिक र राजासँग केवल एउटा कुराको अभाव थियो, त्यो हो सन्तोष। उनीहरू सन्तोषका नाउँमा असन्तोष लिएर बाँचेका थिए। असन्तोषको कुनै अभाव थिएन उनीहरूसँग, सन्तोषको ठुलो अभाव थियो। लोभ थियो उनीहरूसँग। त्यही लोभका कारण उनीहरू जीवनभरि कहिल्यै पनि भरिएनन्, सधैँ रित्तै रहे। जीवनलाई धेरै सम्पत्तिका बीचमा पनि खाली बनाएर मरे। गरिब भएर मरे, धनी भएर पनि गरिब भएर मरे। उनीहरूले बुझ्न सकेनन् जीवनमा आनन्द र खुसी सन्तोषमा पाउन सकिन्छ। असन्तोषले हामीलाई लाभ त हुन्छ, तर त्यो लाभले विलाप सिपाए अरू केही पनि दिन सक्दैन। असन्तोषपूर्वक प्राप्त गरिएको कमाइमा सात्विकता हुँदैन।
जसले अरूका प्राप्तिहरूबाट लोभिएर र ईर्ष्या गरेर नयाँ प्राप्तिका लागि प्रयास गर्दछ, उसले प्रयास गरिरहँदा पनि शान्ति पाउँदैन र पाइसकेपछि पनि त्यो शान्ति कायम रहँदैन। ईर्ष्या र लोभका कारण सुरु गरिएका कुनै पनि प्रयत्नहरूले मानिसको कल्याण गर्दैनन्। प्रिय मित्र, जुन घरको जग नै ईर्ष्याका कारण उठेको छ त्यसको आयु लामो हुँदैन। जुनसुकै बेला ढल्न सक्छ त्यो ईर्ष्याको जगमा निर्माण भएको घर विनाशको अग्निमा बल्न सक्छ। सन्तोषपूर्वक जे काम गरिन्छ त्यो काम गर्ने बेलामा पनि आनन्द हुन्छ, गरिसकेपछि पनि आनन्द हुन्छ र उपभोगका समयमा पनि आनन्द हुन्छ। आनन्द त्यसैले शान्ति र सन्तोषपूर्वक गरिएका प्रयासहरूको सुन्दर प्राप्ति हो। प्रिय मित्र, अरूको देखेर अरूलाई देखाउन जे गरिन्छ त्यसले हामीलाई पनि नराम्ररी देखाइदिन्छ। किसानको जादुको भाँडोलाई देखेर जमिन मालिक र राजा लोभिनु पर्दैन थियो। उनीहरूसँग त कुनै पनि कुराको अभाव थिएन नि। उनीहरू यति धेरै भएर पनि केही नभएका रहेछन्। उनीहरूको अन्तःकरणभित्र केवल असन्तोष र लोभहरू मात्रै रहेछन्। यिनै असन्तोष र लोभका कारण राजाले हासिल गरेको लाभले उनलाई विलाप दियो, त्रासदी दियो र जीवन लिएर गयो। हामी जे इच्छा गर्दछौँ त्यो इच्छा अरूले पनि गर्दछन्। हामीले राम्रो इच्छा गर्यौँ भने अरूले पनि राम्रो इच्छा गर्दछन्। यसैले राम्रा इच्छा गरेर अरूलाई पनि राम्रो इच्छा गर्न सहयोग गर्नु हाम्रो कर्तव्य हो। हामीले कसैलाई देखाउनका लागि घरमा तला थप्छौँ, यो टोलकै सबैभन्दा ठुलो घर बनाए भनेर हामी मक्ख पर्दछौँ, तर हामीले बनाएपछि अर्कोले पनि हाम्रो भावना बुझ्छ, विचार बुझ्छ र हाम्रोभन्दा ठुलो घर बनाउँछ। हामीले थपेका घरका तलाहरू हाम्रो अहङ्कारका तलाहरू हुन्। हामीले घरको तलासँगै हामीभित्र अहमको तला थपिरहेका हुन्छौँ। प्रिय मित्र, र समयको भुइँचालोमा सबैभन्दा पहिले चेपिएर मर्ने तयारी गरिरहेका हुन्छौँ। हामीलाई कसैले मार्न सक्दैन। हामी त जन्मजात अमर छौँ, तर हाम्रो लोभ, हाम्रो असन्तोष र हाम्रो अहङ्कार हामीलाई मार्न तयार भएर बसेका छन्। लोभ, असन्तोष र अहमले मानिसलाई लामो समय बाँच्न दिँदैनन्। प्रिय मित्र, जो पुरा आयु बाँच्न चाहन्छ उसले सन्तोष गर्नुपर्दछ, असन्तोष छोड्नु पर्दछ, लोभ छोड्नु पर्दछ, अहङ्कार छोड्नु पर्दछ। यी मानव जीवनका विष हुन्। आजको मानिस यिनै विषको प्रभावले ग्रस्त छ। त्यसैले छोटो समयको शिकार बनिरहेको छ, अल्पायुको शिकार बनिरहेको छ। यदि जीवनमा अमरता प्राप्त गर्ने हो भने सन्तोष, त्याग र सरलताको सहारा लिनुपर्दछ। संसारका सबै भौतिक वस्तुहरू जादुको भाँडो जस्तै आकर्षक छन्। जो जति धेरै लोभिन्छ त्यही अनुपातमा त्यसले दुःख पाउँछ। किसानले त्यो भाँडो आफूसँग धेरै समय राखेन। जमिन मालिकले लैजाँदाखेरिमा थोरै दुःखी भएको हुनसक्छ, नचाहिँदो रूपमा हल्का दुःखी भएको हुनसक्छ, तर ऊ शान्त नै रह्यो, ऊ संयमित नै रह्यो। जमिन मालिकले अलि धेरै उपयोग गर्यो, त्यसैले किसानभन्दा ऊ अलि बढी दुःखी भयो। राजाले जादुको भाँडो लैजान खोज्दाखेरिमा सकेसम्म प्रतिकारको प्रयास पनि गर्यो जमिन मालिकले, तर सकेन। नसकेपछि ऊ निकै दुःखी भयो। राजाले जमिन मालिकले भन्दा धेरै प्रयोग गरे। उनमा लोभको मात्रा जमिन मालिकको भन्दा धेरै थियो। त्यही लोभका कारण उनको जीवन समाप्त भएर गयो असमयमै। सांसारिकहरू, संसारमा रहने मानिसहरू जादुका भाँडाहरूको लोभ, असन्तोष र अहङ्कारमा सबै खुसीहरू समाप्त भएर जान बाध्य हुन्छन्। सांसारिक मानिसहरूका, जसले जादुको भाँडोलाई धेरै समय आफूसँग राख्छ त्यसले त्यति नै धेरै दुःख र त्रासदीको अवस्था भोग्न पर्दछ। यिनलाई जसले छिटोभन्दा छिटो हटाउन सक्छ उसको अन्तस्करणमा आनन्द पनि त्यति नै छिटो अटाउन सक्छ, जीवन बस्न सक्छ। त्यसैले संसारका आकर्षक धन सम्पत्ति र जायजेता धेरै समय राख्नु हुँदैन। परोपकार कल्याणमा लगाइहाल्नुपर्छ। प्रिय मित्र, पोखरीको पानीमा जस्तै धेरै समय साँचेर राखिएको सम्पत्तिमाथि विपत्ति रूपी लामखुट्टेहरू, भ्यागुताहरू, सर्पहरू, बिच्छीहरू ओथारो बस्न आइपुग्छन् र हामीलाई असमयमै मृत्युको त्रासदी झेल्न बाध्य पार्दछन्। जुन वस्तु जति धेरै आकर्षक देखिन्छ त्यसमा विपत्तिको सम्भावना पनि त्यत्तिकै हुन्छ। सांसारिक वस्तुको चमकले हाम्रो विवेकको आँखा बन्द गरिदिन्छ र त्यसको आकर्षणभित्र रहेको विपत्ति हामीले देख्न पाउँदैनौँ। त्यसैले सबै राम्रा र आकर्षक वस्तुहरूदेखि सावधान। प्रिय मित्र, भौतिक सौन्दर्यमा यस्तो शक्ति हुन्छ जसले ठुला ठुला विद्वानका विवेकका आँखा पनि बन्द हुन पुग्छन्। जादुको भाँडो सांसारिक आकर्षण हो। यही आकर्षणमा राजाले आफ्नो होस गुमाएका थिए। होस मात्रै गुमाएका थिएनन्, जीवन नै गुमाए। जादुको भाँडोको खोजीमा हामी धेरै छौँ।
बिहानदेखि बेलुकीसम्म यही जादुको भाँडोको खोजीमा खाइ नखाइ दौडिरहेका छौँ, तर अन्तमा यसैले हामीलाई आफ्नो आहारा बनाएको छ। यो कुरा बिर्सिएका छौँ। हामी अब जादुको भाँडोका बलि नबनौँ प्रिय मित्र। भौतिक आकर्षणको बत्तीका पुतली नबनौँ। संसार आकर्षक छ, सुन्दर छ, र यही सौन्दर्यभित्र अशान्तिको कुरूपता पनि विद्यमान छ। सबै विषय, सबै वस्तु र सबै सामग्रीलाई काखी च्यापेर मरिहत्ते नगरौँ। हामीले काखी च्याप्दाखेरिमा अन्त्यमा हामी नै भौतिक सामग्रीको काखीमा च्यापिएर पानी पनि खान नपाइकन समाप्त हुनुपर्ने अवस्था सिर्जना हुन्छ। पैसा कमाउनुपर्छ निश्चित रूपमा, धन सम्पत्ति पनि चाहिन्छ, भौतिक संसारको सौन्दर्य पनि आवश्यक छ, तर यी सबै हाम्रा सहयोगी मात्र हुन्, आवश्यक कुरा मात्र हुन्। आवश्यकताभन्दा बढी यी कुराहरूको आवश्यकता हुँदैन। यी वस्तुका हामी सहयोगी हुने गरी काम गर्नुपर्छ। हामी यिनका सहयोगी हुने होइन, यी हाम्रा सहयोगी हुनु पर्यो। हामी यिनका चाकर हुने गरी होइन, हामी सम्पत्तिका दास हुने गरी होइन। सबै भौतिक सामग्री र सम्पत्तिलाई विपत्ति बनाउने यस्ता किसिमका भौतिक वस्तुहरूलाई हामीले विवेकसङ्गत ढङ्गले प्रयोग गर्नुपर्दछ। सबै भौतिक सामग्री र सम्पत्तिलाई विपत्ति नबनाउने हो भने तिनलाई लामो समय सङ्ग्रह नगरौँ, परोपकार र कल्याणको क्षेत्रमा लगानी गरौँ। आफू किसान जस्तै हलुका भएर शान्तिका साथ बाँचौँ। परोपकारको यही कामले मात्र हाम्रो स्वाभिमान उच्च रहन्छ। स्वाभिमान हाम्रो मौलिकता हो। के हामी धन सम्पत्तिका चाकर हौँ र? एकपटक गहिरोसित विचार गरौँ। यति प्रेमका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको मङ्गल होस्, तपाईँको कल्याण होस्।